यस भिडियोमा हामीले जम्मा 5 मिनेटमा एउटा युट्युब लोगो प्लस त्यसमा रहेको वाटरमार्क जुन साइडमा हुन्छ हैन, भिडियोको साइडमा हुन्छ, त्यो बनाउन सिक्छौँ। यो भिडियो तपाईहरुको लागि अति आवश्यक चिज हो हैन। यसले गर्दाखेरि हाम्रो युट्युबको अलिकति च्यानल चाहिँ प्रोफेसनल हेरिन्छ हैन। त्यही भएर हामीले चाहिँ यो काम चाहिँ गर्नै पर्छ। त्यसैले हामीले यो कुरा सिक्नै पर्छ। हामीले यो कुरा क्यानभामा गर्छौँ, जुन चाहिँ जम्मा 5 मिनेट या त्योभन्दा पनि छिटो हुन सक्दैन, तर हामीले 5 मिनेट मानेर जाऊँ। त्यति मिनेटमा तपाईले सिक्न सक्नुहुन्छ। अब हामी सिक्नतर्फ जाउँ। हाम्रो ल्यापटप स्क्रिनतर्फ हेर्न सक्नुहुन्छ। हामीले चाहिँ फर्स्टमा क्रोम ब्राउजर खोज्छौँ, किनभने यो सबभन्दा सजिलो र मलाई एकदम भनौँ न अरू अरू यो उहरूभन्दा हैन, डेस्कटपहरूभन्दा यो चाहिँ राम्रो लाग्छ हैन, र सबभन्दा सजिलो पनि छ र धेरै चलेको पनि छ हैन। अब हामी यहाँ सर्च गर्छौँ क्यानभा। क्यानभा सर्च गर्छौँ। त्यसपछि हामी क्यानभा भर्चुअल स्विट फर एभ्रीवन हामी फर्स्टकै वेबसाइटमा जान्छौँ, क्लिक गर्छौँ। हामीले क्लिक गरिसकेपछि हामीले युट्युब लोगो भनेर सर्च गर्छौँ। हेर्न सक्नुहुन्छ हाम्रो हामीले बनाउने यो टेम्प्लेट्सहरू हो हैन। हामीले यसलाई युज गरेर हामीले बनाउन सक्छौँ हैन। हामीले सबभन्दा राम्रो कुन लाग्छ त्यसलाई हामी चोइस गरौँ। यो जुन प्रो छ, जुन यो मुकुट भएको छ प्रो, यिनीहरू चाहिँ हुँदैन। यिनीहरूलाई चाहिँ अब गर्दाखेरि तपाईहरुले खर्च गर्नुपर्ने हुन्छ। त्यही भएर हामी चाहिँ फ्री बनाउँछौँ। हामी बिगिनर छौँ नि त, त्यही भएर हामी फ्री बनाउँछौँ। फ्रीको लागि तपाईलाई कुन चाहिन्छ मलाई यहाँ हेर्नुहोस्, मलाई यो थ्याङ्क यू सरी थ्याङ्क क्याफे राम्रो लागेको छ। म यसमा क्लिक गर्छु। कस्टमाइज दिस टेम्पलमा जान्छौँ। हाम्रो यो खुलिसकेको छ, रिलोड लिन्छ, हेर्न सक्नुहुन्छ। यो हाम्रो लोगो रहेको छ। यो पेज दुईटा छ, तपाईले कुन कलरको मन पर्छ, मैले यही कलरमा बनाउँछु। यसमा मैले लेख्छु माझी BHAI माझी भाइ, माझी भाइ भनेर मैले यति नै राख्छु। यसमा केही यताउति टच गर्दिनँ। मलाई यो धेरै राम्रो लागेको छ र यसलाई मैले सेभ गर्छु। यसलाई डाउनलोड गर्छु। अब तपाईहरु यसरी यिनीहरुमा टच गर्नुहुन्छ नि, यहाँ हेर्न सक्नुहुन्छ मुकुट हैन। यसलाई किङको टाउकोमा लगाउने ताज भन्छ, के भन्छ है। यिनीहरुमा केही टच गर्नु भएन, किनभने यो प्रोहरु हो। यिनीहरुमा पैसा लाग्छ। त्यही भएर हामी केही नछुइकन हामी डाउनलोड गर्छौँ। हेर्न सक्छ हाम्रो डाउनलोडमा गइरहेछ, डाउनलोड पनि भइसकेको छ। हेर्न सक्छौँ हामी। सेभ गरौँ। यो हाम्रो डाउनलोड हुँदैछ। डाउनलोड भइसक्यो होला। हामी डाउनलोडमा जाउँ, हेर्न सक्नुहुन्छ। डाउनलोड अलिकति जिप भएछ, खुलेन। यो यहाँ खोल्छ। फाइल एक्सप्लोररमा खोल्नु, किनभने यो दुईटा उ थियो हैन, त्यही भएर अलिक बढी टच नै हुन्छ मैले गर्दाखेरि।
हेर्न सक्नुहुन्छ। अलिक टाइम लाग्छ होइन, मेरो नेट स्लो या मेरो ल्यापटप पनि स्लो छ होइन। यसलाई फास्ट बुस्ट गर्ने पनि तरिका मलाई थाहा छैन, बट यो चाहिँ अब युट्युबर भएको कारणले गर्दा म बिस्तारै बिस्तारै सबै कुरा युट्युबमा समेट्न खोजिरहेको छु। त्यही भएर मैले आफ्नो ल्यापटप कम्प्युटर त्यति स्पिड गरेको छैन। त्यो सबै तपाईँहरूलाई म सिकाउने छु र पनि गर्नेछु। निसन्चो मेरो बनिसकेको छ। मैले यसलाई अब तपाईँ यस्तो गर्नुहोस्, यो काट्नुहोस्, यो पनि काट्नुहोस्। अब यसलाई मैले यहाँ डेस्कटपमा राखेँ, हेर्न सक्नुहुन्छ मेरो आइसकेको छ। अब यसले कहाँ राख्ने भन्दाखेरि यहाँ हामीले अब युट्युब खोल्छौँ। युट्युब खोलिसकेपछि यहाँ छ हेर्न सक्नुहुन्छ ब्यानर, यसरी लोगो होइन हामीले यहाँ पनि लगाउन सक्छौँ र यो भित्र पनि एउटा हुन्छ वाटरमार्क, त्यो पनि हराउँछु म। अलिक नेट स्लो, हेर्न सक्नुहुन्छ हाम्रो यो ब्यानर लाग्छ। त्यो ब्यानर बनाउनु पनि म तपाईँहरूलाई सिकाउँछु। आज मैले लोगो बनाउन सिकेँ। यहाँ चेन्ज गर्न सक्नुहुन्छ, चेन्ज गरेर यो राख्न सक्नुहुन्छ, यसरी लाउन सक्नुहुन्छ। जस्तै मैले डेस्कटपमा राखेको थिएँ, यो राख्न सक्नुहुन्छ। यो ठ्याक्कै फिट भएको छ, मैले यसलाई राखेँ, हेर्न सक्नुहुन्छ यो भइसकेको छ। हामीले अन्त्यमा जान्छौँ, यहाँ हेर्न सक्नुहुन्छ एउटा लोगो छ होइन। यो 3 तरिका हुन्छ। एउटा इन्ड अफ भिडियो लास्टमा सिद्धिने बेला लाउन सक्छौँ, यो स्टार्टिङको बेला लाउन सक्छौँ 2 मिनटसम्म, र यो पुरै भिडियोमा पनि हुनसक्छ। हामी चाहिँ यो पुरै भिडियोको लागि चाहिँ राखेको हुन्छ होइन। हामी सेम यो जुन हाम्रो यो लोगो छ सेम त्यस्तै हुन्छ, हेर्नमा पनि राम्रो लाग्छ होइन। हामी यसलाई पब्लिस गर्छौँ। अहिले त होप गर्दछु तपाईँले यो भिडियोमा युट्युब लोगो बनाउन सिकिसक्नु भएको छ। अर्को भिडियोमा म तपाईँहरूलाई योभन्दा पनि राम्रो लोगो बनाउन सिकाउने छु। र यो भिडियो मन परेमा तपाईँले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।